नमस्ते, म एडभोकेट सुभाष भण्डारी। तपाईहरुलाई हामीले विभिन्न कानुन सम्बन्धी भिडियोहरू प्रस्तुत गर्दै आइरहेको बेहोरा बितिँदै छ। त्यसै सन्दर्भमा आज हामी कम्पनी लको फन्डामेन्टल एस्पेक्ट बारेमा केही बेर विवेचना र चर्चा गर्छौं, जसले तपाईहरुको स्टडी र कुनै पनि कमर्सियल सेक्टरको जो कमर्सियल सेक्टरमा इन्गेज हुनुहुन्छ उहाँहरुको लागि समेत यो फलदायी हुन्छ भन्ने हामीले विश्वास गरेका छौं। किनभने कुनै पनि कम्पनी बिना कुनै पनि राष्ट्रको उन्नति समुन्नति हुन्छ भनेर हामीले कल्पना गर्न सक्दैनौं। अहिलेको विश्व खुला समाज हो, त्यसैगरी ग्लोबलाइजेसनको एज अफ ग्लोबलाइजेसन भन्छौं, जसले गर्दाखेरि जुन देशमा चाहिँ कम्पनीहरुको राम्रो विकास भएको छ त्यहाँबाट त्यो देशहरुको मात्र समुन्नति भइरहेको हामीले पाउन सक्छौं। जस्तै हामीले उदाहरणको लागि बेलायतलाई लिन सक्छौं, अस्ट्रेलियालाई लिन सक्छौं, इभन अमेरिका, जर्मन जस्ता राष्ट्रहरु सबै त्यहाँको इकोनोमिक ग्रोथ हुनुको मेजर कारण भनेकै त्यहाँको कम्पनीहरु हो। त्यहाँको कम्पनीहरुले त्यहाँको जीडीपीमा प्रत्यक्ष रूपमा असर गरिरहेको छ या प्रभाव पारिरहेको छ, जसले गर्दाखेरि त्यहाँको मान्छेहरुको जनजीवन धेरै राम्रो छ। त्यहाँको लाइफस्टाइल र लाइफ एक्सपेक्टेन्सी समेत एकदम उच्च रहेको हामी पाउँछौं। त्यसै सन्दर्भमा चाहिँ हामीले यो कम्पनी बारे के रहेछ यो कम्पनी भन्ने कुरा बुझ्नु भन्दा पहिला कानुनमा खासै विधिशास्त्रीय रूपमा हेर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ आर्टिफिशियल पर्सन भन्छौं या व्हाट इज पर्सन भन्ने कुरा हामीले पहिला बुझ्नुपर्ने हुन्छ। व्हाट इज पर्सन भन्दाखेरि हामीले कानुनी भाषामा हामीले सामान्य बोलीचालीको भाषामा व्यक्ति भन्नाले एउटा नेचुरल पर्सनलाई मात्र जनाउँछ भने यहाँ कम्पनीलाई समेत हामीले नेचुरल पर्सन नभएर आर्टिफिशियल पर्सन या जसको सोच्ने दिमाग र काम गर्ने हात नभए तापनि यसलाई पर्सन भन्छौं। यसको थिंकिङ माइन्ड र वर्किङ ह्यान्ड भने चाहिँ यसको बोर्ड अफ डाइरेक्टरमा रहन्छ। तर बोर्ड अफ डाइरेक्टरले गर्छ भन्दैमा कम्पनी र बोर्ड अफ डाइरेक्टर चाहिँ टोटल्ली सेपरेट हो। यो कुनै पनि कम्पनीलाई चाहिँ कम्पनीको मेम्बरले कहिले पनि सब्स्टिट्युट गर्नु पनि सक्दैन। जसरी कम्पनी तपाई कानुनद्वारा कुनै पनि कम्पनीको निर्माण गरिन्छ भनेदेखि त्यो कानुनद्वारा मात्रै त्यो कम्पनी बन्द गर्न सक्छौं, बन्द हुन सक्छ। जस्तै जापानमा एउटा मुद्दामा भनेकै छ, इभन त त्यो एटम बमले शुद्ध कम्पनीलाई मार्न सक्दैन। जबसम्म कम्पनी चाहिँ फर्मल्ली कानुनद्वारा बन्द हुँदैन तबसम्म कम्पनीलाई सट आउट गर्न सकिदैन। त्यसै सन्दर्भमा व्हाट इज कम्पनी भनेर हामीले समग्रमा बुझ्दाखेरि कम्पनीको कुनै एब्स्ट्र्याक्ट यस्तो सिंगुलर मिनिङ हुँदैन। जस्तै हामी कतै घुम्न गयौं भने हाम्रो साथीलाई हामी कम्पनी भनिरहेको हुन्छौं। दैट मीन्स द वर्ड कम्पनी हैज नो restricted technical or legal meaning. It may be described to imply association of person for some common objective or objectives. त्यो भन्नाले कुनै पनि साझा अवधारणा भएको साझा एम लिएर कसैले पनि कुनै पनि व्यक्तिहरुको समूहले कुनै काम गर्छ भने त्यसलाई कम्पनी भन्न सकिन्छ। कम्पनी भन्नेबित्तिकै त्यो प्रॉफिट मेकिङ मात्र हुन्छ भन्ने होइन। प्रॉफिट नन मेकिङ कम्पनी पनि कम्पनी अन्तर्गतै पर्छ। यो नयाँ विधिशास्त्रीय अवधारणा हो कम्पनी लमा। त्यसैगरी कम्पनी भन्नाले यो भोलन्टियरी एसोसिएसन पनि हुन्छ। यो कुनै प्रेसरले हुँदैन। यो भने कमन अब्जेक्टिभ भएपछि मान्छे भोलन्टियरली एसोसिएसन हुन्छ। तर अहिले हामी स्पेसिफिकली भन्दाखेरि या हाम्रो कोर्सको या हाम्रो पढाइको मुख्य कन्सर्न भने चाहिँ प्रॉफिट मेकिङ कम्पनीको चाहिँ मेन कन्सर्न हो। आजको कन्सर्न भने चाहिँ यो व्हाई कम्पनी भन्दाखेरि व्हाई कम्पनी किन भन्दाखेरि ड्यू टु इट इज अ हाईली फ्लेक्सिबल vehicle for running any kind of business, whether for profit making or non-profit making. A voluntary association form and organized to carry on a business. त्यो भन्नाले एकदम योको अहिले सबभन्दा सजिलो माध्यम हो। बिजनेसलाई कन्डक्ट गर्ने, बिजनेसलाई रिलायबल तरिकाले कन्डक्ट गर्ने राम्रो साधनको रूपमा चाहिँ कम्पनीलाई लिने गरिन्छ। इभन कम्पनी मान्छेहरुद्वारा नै बनाइन्छ या मान्छेको समूहबाट मिलेर यसको मेमोरेन्डम बाट चाहिँ यसको उद्देश्यहरुलाई चाहिँ बाँधिन्छ। यसको उद्देश्य के काम गर्ने भन्ने यसको कन्स्टिट्युशनल डकुमेन्टहरुले त्यसरी निर्देशित भएको हुन्छ। त्यसैले यो कम्पनी भने चाहिँ कम्पनी चाहिँ नेचुरल पर्सन र आर्टिफिशियल पर्सन मध्ये आर्टिफिशियल कम्पनी हो भनेर आर्टिफिशियल पर्सन हो भनेर हामीले बुझ्नु पर्यो। जुन चाहिँ नेचुरल पर्सन भन्दा फरक हुन्छ। तर यसको वैधानिकता चाहिँ नेचुरल पर्सन जस्तै धेरै चीज चाहिँ नेचुरल पर्सन जस्तो पाउँछ। जस्तै अहिले तल हामी एट्रिब्युट यसको पढ्न सक्छौं। जस्तै हाम्रो हरेक मान्छेको सेपरेट लिगल आइडेन्टिटी हुन्छ, हाम्रो छुट्टै भोटिङ स्ट्याटस हुन्छ। त्यसै कारणले गर्दाखेरि कम्पनीको पनि लाइकवाइज त्यसै गरी नै हुन्छ। यो कुनै पनि कम्पनीको चाहिँ तपाईको त्यो एकदम रिस्ट्रिक्टली यो जब कम्पनी दर्ता हुन्छ भने यसले सर्टेन किसिमको राइटहरु चाहिँ इन्जॉयमेन्ट गर्न पाउँछ।
मेन यसको विशेषता चाहिँ त्यसमा छ। अब यसको केही हिस्टोरिकल कन्टेक्स्टहरू हामीले जान्नु जरुरी हुन्छ। हिस्टोरिकल कन्टेक्स्ट चाहिँ मोडर्न कम्पनी लको चाहिँ कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ खासमा यसको सुरुवात इङ्ल्यान्डबाट भएको पाइन्छ। यसको चाहिँ के भन्छ, मोडर्न कम्पनी ल इन इङ्ल्यान्ड बिगेन इन 1844 when the Joint Stock Company Act was passed। जोइन्ट स्टक कम्पनी भन्ने 1844 मा जब एक्ट पास गरे, यसले चाहिँ के गर्यो भने त्योभन्दा अगाडि चाहिँ कुनै पनि रोयल चार्टरको आधारमा मात्रै कम्पनीहरू स्थापना गर्नु पाइन्थ्यो। स्पेसिफिक जस्तै इस्ट इन्डिया कम्पनी हैन, त्यो स्थापना भएको चाहिँ रोयल चार्टरबाट मात्रै हुन्थ्यो। अब यसपछि चाहिँ त्यो रोयल चार्टरकै चाहिन्छ कम्पनी स्थापना गर्न भन्ने भएन। अनि त्यसपछि पछि गएर 1856 मा चाहिँ which marked the beginning of new era in company law। This act introduced the modern mode of creating company by mean of memorandum भन्यो। यो पछि 1955 या 56 पछिको ताकामा चाहिँ यसले चाहिँ खास गरी यो मेमोरेन्डमबाट कम्पनी स्थापना गर्ने र 1855 पछि चाहिँ लिमिटेड लायबिलिटीको सम्म अवधारणा आयो। त्यो 1844 को कम्पनी एक्टले लिमिटेड लायबिलिटीको अवधारणा स्वीकार गरेन उसले। त्यसले चाहिँ के भने अनलिमिटेड लायबिलिटी भन्नाले कम्पनी डिजल्भ भएको आधारमा उसको सेयर होल्डरले चाहिँ बाँकी उसको त्यो कम्पनीको लायबिलिटी बियर गर्नुपर्ने। यो सम्बन्धमा ठुलो एउटा प्रिन्सिपल छ, त्यो चाहिँ हामी छुट्टै च्याप्टरमा हामी अध्ययन गर्छौँ, व्हाट इज लिमिटेड लायबिलिटी, व्हाट इज अनलिमिटेड लायबिलिटी। तर यहाँ अहिलेलाई चाहिँ तत्कालको लागि के बुझ्नुहोस् भने लिमिटेड लायबिलिटी भन्नाले कुनै पनि जस्तै ए भन्ने कम्पनी चाहिँ त्यसको त्यो डुब्यो भने, ए भन्ने कम्पनी डुब्दाखेरि चाहिँ त्यो सेयर होल्डरले जति पैसा त्यहाँ कन्ट्रिब्युट गरेछ त्यति मात्रै उसको गयो लिमिटेड लायबिलिटीमा। त्यसले छुट्टै उसको घरखेतबाट तिर्नु परेन या उसको अर्को उसको सम्पत्तिबाट तिर्नु परेन। ऊ जति उसको छ त्यसमा जति उसले लगानी गरेको थियो त्यतिको मात्रै उसले लायबिलिटी बियर गर्नुपर्छ। तर अनलिमिटेडको केसमा त्यो हुँदैन। उसको त्यो रिमेनिङ लायबिलिटी चाहिँ उसको आफ्नो पर्सनल प्रपर्टी या अरू कुनै मिनबाट चाहिँ उसले तिर्नुपर्ने अवस्था रहन्छ। त्यसैगरी डेफिनेसन छ। अब यो डेफिनेसन त तपाईहरुले जति पनि भेट्न सक्नुहुन्छ, त्यही पनि अब केही कुराहरू एक दुईटा डेफिनेसन चाहिँ म पनि भन्नै पर्ने हुन्छ। जस्तै द वर्ड कम्पनी इज डिराइभ फ्रम द ल्याटिन वर्ड कम विथ टुगेदर पेन इज ब्रेड एन्ड ओरिजिनली रिफर टु एन एसोसिएसन अफ पर्सन हु टुक देयर मिल टुगेदर। भन्नाले ल्याटिन भाषामा चाहिँ पाउरोटीसँगै खानु या ब्रेड भने के भन्ने रोटीसँगै खानुलाई चाहिँ वी मेक अ कम्पनी। अनि त्यसपछि त्यसै गरी अर्को द टर्म कम्पनी इम्प्लाइज एन एसोसिएसन अफ अ नम्बर अफ पिपल फर सम कमन अब्जेक्टिभ that I has already mentioned that what is company? Company, it is an association of a people. It is voluntary association of a people for their common objective, especially that could be said as for profit making. त्यसै गरी नेपालको कम्पनी ऐन 2006 ले पनि कम्पनी सम्बन्धी परिभाषा गरेको छ। त्यसको मतलब अनि कम्पनी मिन अ कम्पनी इन्कर्पोरेटेड अन्डर दिस एक्ट। यो चाहिँ त्यति कम्प्रिहेन्सिभ देखिँदैन, किनभने यो कानुन अनुसार दर्ता भएको कम्पनी नै कम्पनी हो भन्दाखेरि त कस्तो किसिमको हो त? यो कानुन अनुसार भनेपछि कम्पनी नै के हो भनेर सोधेको छ। अनि उहाँले चाहिँ यो हाम्रो विधायिकाले चाहिँ कम्पनीलाई नै कम्पनी हो भनेर भन्नुभएको छ। द्याट इज यो डिटेलमा छैन, तर पनि यसले भन्न खोजे यो कम्पनी एक्ट अन्तर्गत दर्ता भएपछि चाहिँ त्यो कम्पनी हो भन्न खोजे अब हाम्रो विधायिकाले भनेर बुझ्नुपर्छ। त्यसै गरी द कम्पनीज एक्ट 2013 of India defines a company as a business entity which acts as an artificial legal person formed by a legal person or a group of legal person to engage in or carry on businesses or industrial enterprises। यो चाहिँ अलिकति कम्प्रिहेन्सिभ देखिन्छ। हाम्रो चाहिँ भन्दा यसले चाहिँ अब धेरै कुराहरू चाहिँ एकदम पोइन्ट आउट गरेर ट्रिगर गरेर भन्यो। यसले चाहिँ आर्टिफिसियल लिगल पर्सनलाई चाहिँ एकदम सहज रूपमा सुरुमा परिभाषामा नै स्वीकार गरेछ। अनि त्यसै गरी लिगल पर्सन, जस्तै अघि मैले नेचुरल पर्सन र लिगल पर्सन भने आर्टिफिसियल पर्सनलाई लिगल पर्सन पनि भनिन्छ। यसले चाहिँ लिगल पर्सन हो भनेर पहिला प्राइमा फेसिया रूपमा नै यसले डेफिनेसनमा नै स्वीकार गरेको अवस्था छ। खास गरी यो बिजनेस र इन्डस्ट्रियल एन्टरप्राइजेसको लागि चाहिँ यो त्यो खोल्ने त्यो कम्पनीलाई कम्पनी भने यसले। अब त्यसै गरी यो परिभाषामा अब अरू तपाईहरुले पनि खोज्न सक्नुहुन्छ। परिभाषा खास गरी कम्पनी भन्नाले विशेष गरी अघि मैले पहिलेदेखि फोकस गरिरहेको छु भोलन्टरी एसोसिएसन अफ अ पिपल। यो चाहिँ एउटा फ्लेक्सिबल भेहिकल फर कन्डक्टिङ एनी सर्ट अफ बिजनेस मैले भनिरहेको छु। अनि त्यसै यो दुई तीनटा कुराहरूलाई चाहिँ तपाईले मनन गरेर बाँकी आफ्नै किसिमको परिभाषा पनि बनाउन सक्नुहुन्छ भने अरू विभिन्न विधिशास्त्री
विषयहरूको पनि यसमा परिभाषाहरू भेट्न सक्नुहुन्छ। अब यो सम्बन्धमा चाहिँ नेपालमा चाहिँ कमर्सियल ल या कम्पनी लको स्कोप के छ, लिगल एरेन्जमेन्ट के छ भन्ने कुरा पनि हामीले जान्नु उति नै आवश्यकता हुन्छ। हाम्रो सुरुको यो इन्ट्रोडक्टरी क्लासमा चाहिँ के छ त लिगल एरेन्जमेन्ट, कम्पनी भनेर मात्र भएन, कम्पनी सम्बन्धी व्यवस्था नेपालमा के छ, बिजनेस गर्न अलाउ गरेको छ कि छैन कन्स्टिट्युसनले, त्यो सम्बन्धी एक्टहरू पार्लियामेन्टले पास गराएको छ कि छैन, त्यो सम्बन्धी चाहिँ जानकारी थोरै म यहाँ राख्छु तपाईँहरू समक्ष। यसमा चाहिँ जस्तै लिगल एरेन्जमेन्ट अफ कमर्सियल ल इन नेपाल भने यसमा चाहिँ आर्टिकल 17 अफ नेप्लिज कन्स्टिट्युसन हेज ग्यारेन्टेड फ्रिडम अफ बिजनेस टु इट्स सिटिजन। आर्टिकल 17ले नै यो कुनै पनि नागरिकले चाहिँ आफ्नो पैसा व्यवसाय गर्न पाउँछ भनेर यो फ्रिडम दिएको छ। यसले फन्डामेन्टल राइटको रूपमा नै स्वीकार्यो, फ्रिडम मात्रै दिएन। यो खास कन्स्टिट्युसनमा फन्डामेन्टल राइट भने नो वेभिङ, यो कुनै पनि हालतमा वेभ गर्न सकिँदैन, यसलाई सप्रेस गर्न सकिँदैन। कोही पनि मान्छेले आफ्नो पेसा व्यवसाय गर्न पाउने चाहिँ नितान्त फन्डामेन्टल हक हो या फन्डामेन्टल राइट भनेर चाहिँ हाम्रो कन्स्टिट्युसनले चाहिँ ग्यारेन्टी गराएको छ। त्यसै गरी प्रमोसन एस्पेक्ट इन प्रिएम्बल अफ इन्डस्ट्रियल इन्टरप्राइजेस एक्ट 2073 इट हेज बिन रिटन द्याट फर द बेटरमेन्ट अफ इन्डस्ट्रियल इन्भाइरोमेन्ट एन्ड इन्भेस्टमेन्ट फ्रेन्डली फर द इन्क्रिमेन्ट of the GDP, likewise Foreign Direct Investment Act 2075 which was enacted for the promotion of commercial sector। यसरी चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने यो सम्बन्धी चाहिँ विभिन्न लिगल एरेन्जमेन्टहरू गरेछ। तर लिगल एरेन्जमेन्ट गर्नुको मतलब यो कुनै पनि कम्पनीलाई फेरि अनावश्यक रूपमा सरकारले लाद्ने हैन। यसले त एउटा जस्ट सुपरभाइजरी रोल मात्रै, सुपरभाइजर या यसले जस्ट अब्जर्भेसन मात्र गर्न सक्छ। यसले डिरेल हुन दिँदैन। डिरेल हुन नदिने र युनिफर्मिटी ल्याउने, खास गरी कमर्सियल लको सेक्टरमा चाहिँ कुनै पनि विषयहरू खास बजारलाई चाहिँ सरकारले निर्देशित गर्न सक्दैन। बजारले चाहिँ सरकारलाई निर्देशित गरिरहेको हुन्छ अहिलेको लिबरल मार्केटमा, त्यही अनुसारको यसको ओरिएन्टेसन देखिन्छ। अनि त्यसै गरी नेप्लिज कम्पनी एक्ट 2006 हेज बिन इन्ट्रोड्युस। यो चाहिँ स्पेसिफिक एक्ट हो, यही अनुसार हाम्रो कम्पनीहरू दर्ता हुन्छ। दिस एक्ट हेज एक्युमुलेटेड अलमोस्ट अल मोडर्न प्रिन्सिपल डेभलप्ड इन रिगार्ड टु कमर्सियल लेजिस्लेसन। अहिलेको संसारमा जति पनि विधिशास्त्रहरू विकास भइरहेछ, जति पनि प्रिन्सिपलहरू विकास भइरहेछ मोडर्न टाइममा, अहिलेको मोडर्न समयमा त्यो कुराहरू चाहिँ सकेसम्म यसले यो हाम्रो कम्पनी एक्ट 2006ले चाहिँ एडप्ट गर्ने कोसिस गरेको छ। जस्तै हाम्रो त्यो आर्टिकल 7 र 8 मा हामीले त्यो कुराहरू चाहिँ केही न केही धेरै मात्रामा हामीले अब्जर्भ गर्न सक्छौँ। त्यो तपाईँहरूले कम्पनी एक्ट पढ्नुभयो भने तपाईँहरूले पनि यो आफूले सेन्स गर्न सक्ने अवस्थाहरू छ। जस्तै तपाईँ कम्पनी एक्टको सेक्सन 8 मा के भन्छ भने लिमिटेड लायबिलिटी भनेको छ। द लायबिलिटी अफ शेयर होल्डर अफ कम्पनी इन्कर्पोरेटेड अन्डर दिस एक्ट इन रेस्पेक्ट अफ ट्रान्जेक्सन अल स्याल बी लिमिटेड अन द म्याक्सिमम भ्यालु अफ सेयर व्हिच हेज सब्सक्राइब अन्डरटेकन टु सब्सक्राइब भनेको छ। अनि त्यसपछि सेक्सन 7 ले चाहिँ कम्पनीलाई चाहिँ बडी कर्पोरेट या यसको चाहिँ छुट्टै अटोनोमस बडी कर्पोरेट सेपरेट लिगल इन्टिटी विथ पर्पेचुअल सक्सेसनलाई चाहिँ नेप्लिज कम्पनी एक्टले पनि त्यसलाई स्वीकारेको अवस्था हामी देख्छौँ। अब त्यसै गरी अब यही सन्दर्भमा नेपालमा चाहिँ कम्पनी एक्टले चाहिँ कम्पनीको विशेषताहरू सहित यो विशेषताको कम्पनी हुन्छ भनेर कम्पनी एक्टले विशेषता गरेपछि हाम्रो एमओए या हाम्रो कन्स्टिट्युसनल डकुमेन्ट कम्पनीको त्योभन्दा बाहिर गएर हामीले बनाउन सक्दैनौँ। त्यो कम्पनी ऐन अनुसार हामीले कम्पनी दर्ता गर्ने हो भने त्यही कम्पनीको जुन त्यो प्रोभिजन छ 7 र 8 त्यही अनुसारको हामीले प्रोभिजनहरू बनाएर हाम्रो कन्स्टिट्युसनल डकुमेन्टहरू ड्राफ्ट गर्नुपर्ने हुन्छ। त्यो पछि पनि हामी आउँला। जस्तै एमओए र एओए को त्यो ड्राफ्टिङ गर्ने सिलसिलामा पनि त्यो कुराहरू आउँछ। जस्तै अब यसमा चाहिँ अब हाम्रो कमन ल सिस्टम एडप्ट गरे भएर अब यो खासमा कम्पनी अहिलेको मोडर्न कम्पनी ल चाहिँ कमन लको पनि एउटा डेभलपमेन्टको एउटा पार्टमा यसले धेरै किसिमको प्रिन्सिपलहरू बरो गर्न सफल भएको छ। जस्तै लिडिङ केसमा हामी जस्तै फ्यासन जहिले पनि भन्छौँ हामी सालमन भर्सेस सालमनको 1897 को केस, यो सेपरेट लिगल एन्टिटी वाज रिकग्नाइज स्मल नम्बर अफ people wish to form a business have had a free choice between the partnership and corporate firm भन्यो। यसले भन्नु खोजेको सालमन एन्ड सालमन भन्ने यो युकेको मुद्दाबाट चाहिँ खास गरी कम्पनी लको सन्दर्भमा कम्पनी र नेचुरल पर्सन या कम्पनी र यसको फाउन्डर, कम्पनी र यसको सेयर होल्डर बीचमा चाहिँ के कस्तो दूरी हुन्छ, कम्पनीले चाहिँ सेपरेट लिगल एन्टिटी कसरी इन्जोयमेन्ट गर्न पाउँछ भन्ने कुरा चाहिँ यो सालमन भर्सेस सालमनको मुद्दामा चाहिँ प्रष्ट रूपमा भनिएको छ। यसबारे पनि हामी पछि एउटा छुट्टै भिडियो बनाउँछौँ।
त्यसमा हामी योबारे डिटेलमा कुरा गर्छौँ। त्यसै गरी ली भर्सेस ली एन्ड एयर फार्मिङ यो कम्पनी लिमिटेड यो न्युजिल्यान्डको मुद्दामा पनि त्यस्तै हुन्छ। यो ली भन्ने मान्छेले चाहिँ एउटा कम्पनी स्थापना गर्छ, त्यो कम्पनी स्थापना गर्छ तर उसले चाहिँ त्यो कम्पनीमा चाहिँ आफूलाई एउटा कामदारको रूपमा पनि उसले अपोइन्ट गर्छ। ऊ चाहिँ खासमा त्यो चाहिँ एयर त्यो प्लेनबाट चाहिँ पेस्टिसाइडहरू हाल्ने खालको कम्पनी हुन्छ उसको, अनि ऊ त्यसको पाइलट हुन्छ, पाइलटको रूपमा एपोइन्टेड गर्छ। त्यो चाहिँ तलबी रूपमा काम गर्ने गरी आफूलाई एपोइन्टमेन्ट गर्छ र त्यो पछि त्यो प्लेन क्रास हुन्छ। प्लेन क्रास भएपछि उसको श्रीमती विडोले त्यो कम्पेन्सेसन क्लेम गर्नुहुन्छ इन्सुरेन्स कम्पनीमा, तर इन्सुरेन्स कम्पनीले के भन्छ, होइन यही मान्छेको कम्पनी हो, यो कम्पनी र यो मान्छे चाहिँ एउटै हो, त्यो हिसाबले गर्दाखेरि यसलाई चाहिँ हामी कम्पेन्सेसन दिँदैनौँ या इन्सुरेन्स मनी उसले क्लेम गर्न पाउँदैन किनभने कम्पनी र ऊ एउटै हो भन्छ। तर पछि कोर्टले के भन्छ भने होइन, कम्पनी स्थापना भइसकेपछि कम्पनी र यसको मेम्बर चाहिँ टोटली डिस्टेन्स हुन्छ त्यो भन्छ। अनि त्यसपछि उसले कम्पनीले के भन्छ भने कोर्टले के भन्छ भने कोर्ट डिसाइडेड द्याट सी वुड गेट कम्पेन्सेसन अन द ग्राउन्ड अफ सेपरेट लिगल इन्टिटी। मेन क्रक्स कुरा भने यही नै हो, कम्पनी र कम्पनीको यसको सेयर होल्डर र मेन कम्पनी भने चाहिँ फरक हो। जस्तै ए भन्ने कम्पनी चाहिँ राम श्याम गीता हरि अब कृष्ण मिलेर बनायो भने मैले बनाएको कम्पनी भनेर कम्पनीमा जे पनि गर्न मिल्दैन। या त्यो चिज भने कम्पनी जब स्थापना हुन्छ त्यसपछि यसको आफ्नै आफ्नै सेपरेट इन्टिटी हुन्छ, यसले आफ्नो राइट आफै एक्जिक्युट गर्न पाउँछ। तर त्यसको चाहिँ जस्ट एउटा यसमा जस्तै डाइरेक्टरले युज गर्ने यसको पावरहरू भने चाहिँ कसरी भने प्रिन्सिपल एजेन्टको रिलेसनमा आधारित हुन्छ। प्रिन्सिपल एजेन्ट रिलेसन कसरी आधारित हुन्छ, प्रिन्सिपल एजेन्ट एजेन्सी रिलेसनको मेन भने चाहिँ के हो भने प्रिन्सिपलले जति अधिकार दियो त्योभन्दा बढी एजेन्टले युज गर्न पाउँदैन, त्यो अल्ट्रा भाइरस हुन्छ, त्यो कुरा हो। त्यसै गरी ड्यामलर को लिमिटेड भर्सेस कन्टिनेन्टल टायर एन्ड रबर को लिमिटेड ग्रेट ब्रिटेनको मुद्दामा पनि यो कुरा भनेको छ। अहिले लेटेस्ट हेर्नुहुन्छ भने चाहिँ कुवेत एसियन ब्याङ्क इसी भर्सेस मल्टी म्युचुअल लाइफ नोमिनीज लिमिटेड, त्यसमा पनि कुरा छ। अब यसबाट चाहिँ हामीले के यो माथिका सबै मुद्दाहरूले चाहिँ के कुरामा फोकस गरेछ भने कम्पनी र कम्पनीको स्थापना गर्ने या कम्पनीको सञ्चालक भने धेरै फरक हो है। यो सेयर होल्डर र कम्पनी भने चाहिँ धेरै फरक चिज हो। सेयर होल्डरले जे भन्यो कम्पनीले त्यही गर्न कम्पेल हुँदैन या त्यो गर्न पाउँदैन। कम्पनीको कन्स्टिट्युसनल डकुमेन्टले जति कुरा चाहिँ त्यसमा व्यवस्था गरेको छ त्योभन्दा बाहिर गएर चाहिँ त्यो जोसुकै जति नै त्यहाँ पावरफुल भए पनि त्यति अथोरिटी भएको मान्छे त्यो कम्पनीमा भए पनि त्यसले चाहिँ त्यसरी कम्पनीले चाहिँ मोनोपोलाइज हिसाबले चलाउन पाउँदैन भन्ने चाहिँ यसको निष्कर्षमा हामीले त्यसरी बुझौँ। अब त्यही निष्कर्षलाई समर्थन गर्दै यसमा मेजर एट्रिब्युट अफ मोडर्न कम्पनी भनेर हामीले जस्तै अहिलेको मोडर्न कम्पनीको मुख्य विशेषताहरू के हो या मोडर्न कम्पनी लको मुख्य विशेषताहरू के हो भनेर यो इक्जामहरूमा नि सोधिरहने खालको क्वेसन हो भने यो आफू सबै मान्छेले नि बुझ्नै पर्ने चिज हो। एक नम्बरमा लिगल पर्सनालिटी हुन्छ। त्यही अघि मैले भने नि यो लिगल पर्सनालिटी गेन गर्छ कानुनी व्यक्ति, किनभने यो त नेचुरल व्यक्ति त होइन, यसले सास त फेर्दैन, यसले आफ्नै हात हल्लाएर यता जाऊ उता जाऊ भनेर आफ्नै खुट्टाले त हिँड्दैन, आफ्नै दिमाग त युज गर्दैन। किन यो पर्सन भयो भन्दा तर कानुनले पर्सन भनेपछि त्यो पर्सन भयो, कानुनको मान्यता दिएको छ। जस्तै अघि हामीले हाम्रै नेपालको कम्पनी एक्टको सन्दर्भमा पनि कुरा गऱ्यौँ। त्यसै गरी अर्को अब यसमा लिगल पर्सनालिटी भयो, लिगल पर्सनालिटीमा त्यसै गरी सेपरेट लिगल पर्सनालिटी पनि भन्न सकिन्छ। सेपरेट लिगल छुट्टै, यसको सेयर होल्डर र डाइरेक्टर भन्दा छुट्टै यसले पर्सनालिटी गेन गर्छ। अनि इन्टाइटल टु प्रपर्टी भन्छ, यसले आफ्नो प्रपर्टी आफै किन्न र बेच्न पाउँछ होइन। अनि कन्ट्र्याक्चुअल रिलेसन जस्तै यो कम्पनीले चाहिँ अर्को कुनै कम्पनी बिचमा चाहिँ यिनीहरूले आफ्नो कन्ट्र्याक्चुअल रिलेसनहरू राइट एन्ड ड्युटिज यो आफैले बियर गर्न सक्छ, बियर गर्ने त्यस्तो कन्ट्र्याक्चुअल रिलेसनमा यो जान सक्छ। लायबल फर इट एक्ट्स, यो कम्पनीले गरेको काममा ऊ लायबल पनि हुन्छ। अनि क्यान स्यु एन्ड टु बी स्युड भने मुद्दा गर्न सक्ने र प्रत्युत्तर लाउन सक्ने क्षमता पनि यसमा हुन्छ। अब पर्पेक्चुअल सक्सेसन मैले अघि भनिहालेँ। सेयर होल्डर लिमिटेड लायबिलिटी, अब यहाँ हेर्नुहोस् है, अघि पनि मैले भने वाट इज लिमिटेड लायबिलिटी, वाट इज अनलिमिटेड लायबिलिटी। मैले अघि पनि भनेको छु लिमिटेड लायबिलिटी भन्नाले जस्तै ए भन्ने मान्छेले 10,000 रुपियाँ खर्च गरेर आफ्नो कुनै कम्पनी स्थापना गर्यो, तर त्यो कम्पनी 10,000 मध्ये पनि उसको कम्पनीमा 10,000 थियो तर 5,000 रुपियाँ उसले लोन लगाएको थियो, 5,000 मात्रै आफ्नो स्थापना गरेको थियो भने पछि त्यो 10,000 डुबेर ल 500 मात्रै कम्पनीको त्यो बाँकी भयो भने पनि उसले चाहिँ त्यो बाँकी जस्तै 4500 त अर्काको ऋण थियो, त्यो ऋण
तिर्नुपर्छ भन्यो भने चाहिँ अनलिमिटेड लायबिलिटी हुन्छ। तर उसले जति मात्रै त्यो कम्पनीमा इन्भेस्ट गरेको थियो त्यतिमा मात्रै लायबल हुन्छ भन्यो भने जस्तै उसको 5,000 रुपियाँ त्यहाँ थियो, त्यो 5,000 मात्रै डुब्छ, अर्काको पैसा तिर्नलाई ऊ कम्पेल हुँदैन। या त्यसको अर्थ के हो भने जति उसले लगानी गर्यो त्यति मात्रै जान्छ। सेयर होल्डरले जति, जस्तै मेरो कुनै पनि जस्तै एउटा ए भन्ने कम्पनीमा मैले अब 10,000 रुपियाँ लगानी गरेको छु भने त्यो ए भन्ने कम्पनी पुरै डुब्यो भने त्यो 10,000 मात्रै जान्छ। त्यसको बाँकी लायबिलिटी पुरा गर्ने चाहिँ मसँग त्यो दायित्व या त्यो मलाई कसैले अब्लाइज गर्न सक्दैन, त्यो मलाई कसैले निर्देशित गर्न सक्दैन त्यो कुरा। अनि अर्को मेन भने चाहिँ ट्रान्सफरेबल सेयर भने, अब यसको सेयर चाहिँ ट्रान्सफरेबल गर्न मिल्छ, सेयर सार्न मिल्छ, एउटा मान्छेबाट अर्को मान्छेमा सार्नु मिल्छ। तर प्राइभेट कम्पनीको हकमा चाहिँ कुनै अलिअलि रेस्ट्रिक्सन भए पनि तर अल्टिमेटली मिल्छ भनेर हामीले बुझ्नु पर्यो। अनि सेपरेट सिल भने यसको आफ्नै किसिमको सिल हुन्छ, यसले आफ्नो नाममा चाहिँ कम्पनीको छाप हानेर चाहिँ आफ्नो कुनै पनि कार्यहरू, व्यवहारहरू, कन्ट्र्याक्चुअल रिलेसनहरू जस्तै त्यो त्यसमा चाहिँ आफूले त्यो काम कारबाही अगाडि बढाउन सक्छ। अब सिग्निफिकेन्स अफ कम्पनी भने कम्पनीको महत्त्व, अब यति माथि हामीले चर्चा गरिसकेपछि कम्पनीको के महत्त्व छ भन्ने कुरा चाहिँ हामी सबैले आकलन गर्न सक्छौँ। खासमा चाहिँ कम्पनीको रिलेसन भने चाहिँ कम्पनी कुनै पनि देशको इकोनोमिक प्रोस्पेरिटीसँग डाइरेक्ट रिलेसन हुन्छ। कुनै पनि कम्पनीको इकोनोमिक प्रोस्पेरिटी चाहिँ सम्भावनै हुँदैन, सम्भवै हुँदैन कम्पनी बिना। कुनै पनि जस्तै हामीले विकसित राष्ट्रहरू र हाम्रो अविकसित राष्ट्रहरूमा फरक के छ भने एउटा मेजर फरक चाहिँ यो पनि पाउन सक्छौँ कि हाम्रो देशमा कम्पनी छैन। नेपाल किन सधैँ गरिब छ, नेपालमा सधैँ किन हामी आयात बढ्यो भनेर सधैँ किन चिन्तित छौँ भन्दाखेरि हाम्रो यहाँ कम्पनी छैन। कम्पनी छैनको मतलब के छैन, इकोनोमिक ग्रोथ छैन। इकोनोमिक ग्रोथ किन छैन, अनइम्प्लोइमेन्ट छ। अनइम्प्लोइमेन्ट किन छ, यहाँको मेटेरियल, र मेटेरियल कुनै पनि उत्पादन भएको छ, र मेटेरियलको कुनै पनि राम्रोसँग त्यसको सदुपयोग हुन सक्ने अवस्था छैन। त्यही भएर कम्पनी चाहिँ कुनै पनि हालतमा सबै देशले कम्पनी चाहिँ कसरी हुन्छ, यो कम्पनीलाई चाहिँ इन्हान्समेन्ट गर्ने, विभिन्न किसिमको कम्पनीहरू खोल्ने किसिमको वातावरण चाहिँ कुनै पनि राष्ट्रले बनाउनुपर्छ। कम्पनीको डाइरेक्ट रिलेसन भने चाहिँ इकोनोमिक ग्रोथ, सस्टेनेबल डेभलपमेन्ट गोल लगायतका जिडिपी जति पनि हामी इकोनोमिकको ग्रोथको कुरा गर्छौँ भने कम्पनीको रिलेसन डाइरेक्टै आउँछ। कुनै पनि राम्रो कम्पनी भएको देशहरू हामी हेरौँ, उनीहरूको नेसनल सेक्युरिटीको स्ट्रेन्थ हेरौँ, उनीहरूको जिडिपी हेरौँ, उनीहरूको लाइफ स्टाइल हेरौँ, उनीहरूको सोसियल सेक्युरिटी हेरौँ, उनीहरूमा रेसिजमहरू कम हुने, कुनै पनि अब त्यहाँ बिचमा डिस्क्रिमिनेसनै कम हुने। किनभने राज्यसँग एडिक्वेट स्रोत भएपछि त त्यसले डिस्क्रिमिनेसन पनि अभियसली कम गर्दै लैजान्छ। किनभने त्यो खाल्डो पुर्न सक्ने क्षमता राज्यमा भए त पुर्दै जान्छ, नभए कहाँबाट पुरिन्छ। त्यो हिसाबले चाहिँ कम्पनीको ग्रोथ चाहिँ एकदम इसेन्सियल इन्ग्रेडियन्ट फर सस्टेनेबल डेभलपमेन्ट गोल एन्ड द फर द सस्टेनेबिलिटी अफ डेमोक्रेसी भनेर हामीले बुझ्नुपर्छ। त्यसै गरी टाइप्स अफ कम्पनीमा म सर यो भन्छु मात्र, यो धेरै किसिमको टाइपहरू हुन्छ, तर पनि मेजर चाहिँ यो हुनसक्छ। लिमिटेड एन्ड अनलिमिटेड कम्पनी, पब्लिक एन्ड प्राइभेट, स्ट्याचुटरी एन्ड चार्टर्ड कम्पनीज, लिस्टेड एन्ड अनलिस्टेड कम्पनी, प्रफिट मेकिङ एन्ड नन प्रफिट मेकिङ कम्पनी, नेसनल एन्ड मल्टिनेसनल कम्पनी। यो त वी क्यान ट्रान्सलेट इजिली इन नेपाली। अब मैले यो के नेपालीमा भन्नु यति कुरालाई बुझिहाल्नुहुन्छ। अब कन्क्लुजनमा चाहिँ हामीले के भन्न सक्छौँ भन्दाखेरि यो म पढेर सुनाउँछु। इट इज एन एसोसिएसन अफ अ पर्सन विथ द कमन गोल अफ प्रफिट मेकिङ। यो प्रफिट मेकिङको लागि अहिलेसम्मको हाम्रो नन प्रफिट मेकिङ पनि कम्पनी हुँदैन भन्ने चाहिँ होइन है। फेरि कम्पनी त हुन्छ, तर हाम्रो विशेष फोकस कहाँ छ, प्रफिट मेकिङ कम्पनीमा। त्यो प्रफिट मेकिङ भएपछि उनीहरूले प्रफिटहरू सेयर हुन्छ, अनि त्यसले गर्दाखेरि कुनै पनि सोसाइटीको इकोनोमिक ग्रोथमा डेफिनेटली यसले राम्रो प्रभाव पार्छ। इट इज भेरी फ्लेक्जिबल भेहिकल टु रन एनी सर्ट अफ बिजनेस। कुनै पनि मान्छेले यो कम्पनी खोलेर आफ्नो बिजनेसहरू सुरु गर्न सक्छ। यहाँ कुनै हर्डल्स छैन, एकदम सिम्पल प्रोसिडियर छ। कुनै पनि व्यक्तिले कम्पनी दर्ता गर्न चाहनुभयो भने त्यति साह्रो गाह्रो, नेपालकै सन्दर्भमा पनि हेर्दाखेरि कम्पनी ऐन 2063 ले गरेको व्यवस्था मुताबिक हामीले सजिलैसँग कम्पनीहरू दर्ता गर्न सक्छौँ। त्यसै गरी लिमिटेड लायबिलिटी एन्ड सेपरेट लिगल एन्टिटी आर मेजर कम्पोनेन्ट अफ कम्पनी ड्यू टु इट्स एट्रिब्युट्स। नम्बर अफ कम्पनी इज इन्क्रिजिङ डे बाई डे। यो लिमिटेड लायबिलिटी र सेपरेट लिगल एन्टिटीले गर्दाखेरि आजकल अचेल विश्वमा चाहिँ धेरै नम्बर अफ कम्पनीहरूको चाहिँ ग्रोथ भइरहेको हामीले पाउन सक्छौँ। किनभने अनलिमिटेड लायबिलिटी हुनासाथ कसैले पनि कम्पनी खोल्दैन। आफूले कम्पनी खोल्ने अनि आफ्नो पैसा पहिल्यै पनि डुबिरहेछ,
अनि थप पनि मान्छेले डुबाउन चाहँदैन र सेपरेट लिगल इन्टिटीले चाहिँ के गर्यो भने कम्पनीलाई चाहिँ एउटा गोल ओरिएन्टेड भएर हिँड्न सिकायो, अब्जेक्टिभ ओरिएन्टेड भएर हिँड्न सिकायो, जबकि त्यसमा चाहिँ मान्छेको आफ्नो किसिमको मनोमानी कुनै पनि हालतमा चलेन। सेयर होल्डर भए भन्दैमा या ठुलो सेयर होल्डर भए भन्दैमा या डाइरेक्टर या कुनै पनि ठुलो पोजिसनमा छ भन्दैमा त्यो मान्छेले चाहिँ त्यो कम्पनीको अब्जेक्टिभ क्लजलाई चाहिँ अब्जेक्टिभ क्लजको एगेन्स्टमा गएर चाहिँ काम गर्न सक्दैन है भन्ने कुराको ग्यारेन्टी चाहिँ यो सेपरेट लिगल इन्टिटीले गरे भएर नम्बर अफ कम्पनी चाहिँ ग्रोइङ। हामी पनि धेरै कम्पनीहरुमा विश्वास गरेर हामीले सेयर हाल्नु, त्यो हामीले हरेक कम्पनीमा आफ्नो थोरै गरेर जो बचाएको पैसा पनि हामीले इजिली ट्रस्ट गरेर सेयर हाल्नुको कारण के हो? सेपरेट लिगल इन्टिटीले गर्दा। सेपरेट लिगल इन्टिटीले कम्पनीलाई डिरेल हुनुबाट जोगाउँछ, कम्पनीलाई डिरेल गराउँदैन, यसमा चाहिँ यसको आफ्नो कन्स्टिट्युसनल प्रोभिजन अनुसार मात्रै चल्छ भन्ने हामीलाई विश्वास भएर हामीले जति पनि पब्लिक अफरहरू हुन्छ मान्छेले विश्वास गरेर अन्धाधुन्ध सेयरहरू हालिरहेको हुन्छ र त्यो ठिक पनि हो, सत्य पनि हो। The national interest could only serve and preserve through the growth of companies, because more the companies state have, the more economic exercise occur by whose national building could be possible। मैले अघि नै भनेपछि जति धेरै कम्पनी त्यो देशमा छ त्यसको विकास चाहिँ उति धेरै छ भन्ने कुरा हामी कल्पना गर्न सक्छौं, त्यसबाट हामी सजिलै अनुमान गर्न सक्छौं, किनभने त्यहाँ जब इकोनोमिक ग्रोथ हुन्छ तब मात्रै त्यहाँ चाहिँ धेरै किसिमको खाडलहरू पुर्न सक्छ, त्यहाँ मात्रै सोशल सेक्युरिटीको ग्यारेन्टी हुन्छ, त्यहाँ मात्रै सोशल सेक्युरिटी निड, फन्डामेन्टल निड्स, अब त्यहाँ माइनोरिटीहरूलाई संरक्षण गर्ने कुराहरूदेखि लिएर राज्यले लगानी गर्ने वातावरण तब मात्र तयार हुन्छ जबसम्म राम्रो बिजनेसहरू चल्छ, त्यसले गर्दा ट्याक्सहरू कलेक्सन हुन्छ, मान्छेहरू चाहिँ बिजनेस मोटिभ हुन्छ। अर्को नम्बर कुरा मान्छेहरू अनइम्प्लोइमेन्ट हुँदैन, अनइम्प्लोइमेन्ट घट्ने बित्तिकै त्यसले धेरै राष्ट्रको धेरैवटा थ्रेटहरूलाई कम गरिहाल्छ र नेसनल स्ट्रेन्थिङ हुन्छ, त्यसले चाहिँ नेसनल सेक्युरिटीलाई प्रिजर्भ गर्छ भन्ने कुरा। यति कुरा मैले राखेँ र यो सम्बन्धमा कुनै थप केही जिज्ञासा भए मलाई सिधै तपाईहरुले इमेल गर्न सक्नुहुन्छ या मलाई डाइरेक्टली मेसेज गर्न सक्नुहुन्छ। यस सम्बन्धमा चाहिँ पछि पनि अरु भिडियोहरु पनि हामी नेक्स्ट सेसनमा ल्याउने नै छौं भन्दै आजलाई बिदा चाहन्छु। हस्, नमस्कार।